आजको यस भिडियोमा यो इलेक्ट्रोकेमिस्ट्रीको र फ्याराडेज लसँग रिलेटेड न्यूमेरिकलहरू सल्भ गर्दैछु। यहाँ मैले 5 वटा न्यूमेरिकल लेखेको छु र यो सबै फ्याराडेज लसँग रिलेटेड छ र अब यसलाई सल्भ गर्दैछु। जस्तो क्वेशन नम्बर 1, क्वेशन नम्बर 1 मा के भन्छ, क्याल्कुलेट द वेट अफ सिल्भर डिपोजिट। वेट निकाल्नु छ भनेपछि यहाँ करेन्ट आई कति करेन्ट पास गरेको छ 0.075 एम्पियर करेन्ट पास गरेको छ। कति टाइम कतिको लागि 17 मिनट, तर टाइम केमा लिनुपर्छ, सेकेन्डमा लिनुपर्छ हो, यही बुझ्नु पर्यो। 17 मल्टिप्लाई 60 गर्दै भने यो केमा गयो, सेकेन्डमा गयो। र जेड भ्यालु भनेको के हो, ECE हो, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, किनकि W इक्वल्स टु ZIT पढेको छ फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसमा। वेट निकाल्न ZIT। अब यो फर्मुला फिट हुन्छ कि हुँदैन त्यो हेर्दैछु। जेड भनेको ECE, ECE भनेको E/F पनि हो। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको E भनेको इक्विभ्यालेन्ट वेट बाई फ्याराडेज भनेको 96500। भनेपछि आई दिएको छ, टाइम दिएको छ, जेडको भ्यालु दिएको छ। ECE भ्यालु कति दिएको छ यसमा, यहाँ दिएको छ ECE अफ सिल्भर, या जेड भ्यालु दिएको छ कति रहेछ, जेड ECE या E/F भनेको त्यही एउटै हो। कति भ्यालु दिएको छ 0.00118 ग्राम पर कलम हुन्छ युनिट। अब निकाल्न के भन्दैछ, W वेट अफ सिल्भर डिपोजिट भनेपछि W इक्वल्स टु वाट, तर W इक्वल्स टु ZIT फर्मुला लाउन सकिन्छ। भनेपछि W इक्वल्स टु जेडको भ्यालु कति दिएको छ 0.00118, आई भनेको कति छ 0.075, अनि टाइम कति 17 मल्टिप्लाई 60 यति दियो। यो भ्यालु पुट गरिदियो भने कति आयो 0.098 ग्राम आयो। कति आयो 0.0 कति आउँछ 0.09 ग्राम आइदियो। त कति सिल्भर डिपोजिट हुने रहेछ ग्राममा आउँछ 0.098। गिवन भ्यालु पहिला लेख्ने, आई दिएको छ, टी दिएको छ, जेड दिएको छ। भनेपछि फ्याराडेको फर्स्ट ल लगाउन सक्यो, W इक्वल्स टु ZIT कति आयो, यो भ्यालु पुट गर्दाखेरि 0.09 ग्राम सिल्भर डिपोजिट हुने रहेछ। त अर्को 2 नम्बरको क्वेसन, यो 1 नम्बर कम्प्लिट। 1 नम्बर कम्प्लिट भयो भने 2 नम्बरमा के छ क्वेसन त्यो हेरौँ। 2 नम्बर क्वेसन, किनकि तर यो न्यूमेरिकल गर्नुभन्दा अगाडि थ्योरी बुझ्नु पर्यो। थ्योरीको भिडियो मैले अपलोड गरिदिएको छु, पहिला थ्योरी क्लियर हुनैपर्छ। 3 चोटि 4 चोटि कतिचोटि हेर्नुपर्छ हेर्ने। र क्वेसन नम्बर 2 मा गिवन भ्यालु पहिला हेरौँ। करेन्ट आई कति छ 2.50 एम्पियर, 2.50 एम्पियर छ करेन्ट। अनि यसमा पनि पास थ्रो द सोल्युसन अफ कपर सल्फेट फर 50 मिनट। कति मिनट पास गरो, टाइम इक्वल्स टु 50 मिनट। 50 मिनट इक्वल्स टु 50 मल्टिप्लाई 60, किनकि सेकेन्डमा लानु पर्यो, यो सेकेन्डमा लाने। अनि क्याल्कुलेट द वेट अफ कप्पर डिपोजिट। वेट अफ कप्पर CU, कप्परको वेट डिपोजिट वेट W इक्वल्स टु वाट छ भने अब यहाँ के बुझ्नु पर्यो कि जेड, अब यसमा पनि W इक्वल्स टु ZIT गर्न सकिन्छ। र अघि के भने ECE भनेको के हो, जेड हो। जेड भनेको के हो, E/F हो। E भनेको के हो, इक्विभ्यालेन्ट वेट। F भनेको के, फ्याराडे। र फ्याराडे यो F को भ्यालु कति हुन्छ 96500। कति हुन्छ यो मैले थ्योरीमा भेरिफिकेसन गरेको छु, इलेक्ट्रोनिक इन्टरप्रिटेसनमा। अब यति भयो भने वेट निकाल्नु छ। यसमा पनि वेट निकाल्नु छ भने त अब के गर्न सकिन्छ, W इक्वल्स टु जेडको भ्यालु कति हाल्ने त्यो छोडिदियो। आई दिएको छ, यहाँ आई को भ्यालु कति छ 2.50 मल्टिप्लाई टाइम कति छ 50 मल्टिप्लाई 60 छ। अनि जेड
जेड भनेको ई बाई एफ पनि हुन्छ, इक्विभ्यालेन्ट वेट बाई फ्याराडे, किनकि हामीलाई जेड भ्यालु त गिभन छैन भने जेड होइन ई बाई एफ भ्यालु पुट गर्नु पर्यो। अघि क्वेसन नम्बर 1 मा चाहिँ इसिई दिएको थियो, डाइरेक्ट जेडको भ्यालु इसिई राखिदियो भनेपछि इक्विभ्यालेन्ट वेट अफ कप्पर कति हो, इक्विभ्यालेन्ट वेट अफ कप्पर निकाल्नको लागि इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी पनि गर्न सकिन्छ। वेट बाई भ्यालेन्सी यहाँ ए गरौँ, एटोमिक वेट बाई भ्यालेन्सी पनि गर्न सकिन्छ भनेपछि यो एफ छँदैछ यहाँ। एफ भनेको तल कति छ 96500 फ्याराडे। अनि एटोमिक वेट अफ कप्पर यो त थाहा छ, इक्विभ्यालेन्ट वेट थाहा छैन भने 63.5 हो एटोमिक वेट अफ कप्पर। वेट बाई भ्यालेन्सी राखिदिए भने त यो ई को काम गरो, किनकि ई भनेको इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी हो। वेट चाहिँ कप्परको के हो 63.5 र 63.5 र CuSO4 दिएको छ। यहाँ केलाई भनेको छ CuSO4 भनिदियो भने Cu प्लस प्लस SO4 माइनस माइनस, दुईटा प्लस छ भने भ्यालेन्सी यसको कति हो, यहाँ भ्यालेन्सी त 2 हुनु पर्यो, भ्यालेन्सी 2। यति भ्यालु पुट गरिदिएपछि W को भ्यालु आयो, W इक्वल्स टु, अब यसमा वेट कति आइदिन्छ W 2.47 ग्राम आइदिन्छ। यो सेकेन्ड नम्बर क्वेसन। फर्स्ट कम्प्लिट, सेकेन्ड कम्प्लिट। अब यो सेकेन्ड कम्प्लिट भयो भने थर्ड हेरौँ, थर्डमा के सोधेको छ। 3 नम्बर क्वेसन, 3 नम्बर क्वेसन हेरौँ के सोधेको छ। यो 3 नम्बरमा के भन्दैछ, हाउ मेनी एम्पियर अफ करेन्ट आर रिक्वायर्ड टु लिबरेट 2.24 लिटर अफ Cl2 ग्यास एट NTP इन 1 आवर ड्युरिङ इलेक्ट्रोलाइसिस अफ NaCl सोल्युसन भन्दैछ। अब यहाँ आई निकाल्न भन्दैछ। क्वेसन नम्बर 3 मा चाहिँ के निकाल्न भन्दैछ, आई निकाल्न भन्दैछ क्वेसन नम्बर 3 मा आई। र टाइम कति 1 आवर, 1 आवर भनेको कति सेकेन्ड 60, 1 आवर भनेको 60 मिनट र 60 लाई फेरि 60 ले मल्टिप्लाई गरे भने यो केमा गयो सेकेन्डमा गइदियो। अब टाइम भोल्युम अफ Cl2 कति भोल्युम निकाल्नु छ, Cl2 को भोल्युम अफ Cl2 कति निकाल्नु छ 2.24 लिटर निकाल्नु छ, 2.24 लिटर निकाल्नु छ भोल्युम। अब एउटा Cl2 लेखो भने कति हो 1 मोल हो, एउटा Cl2 भनेको 1 मोल, अनि यो कति 22.4 लिटर हो। र एउटा क्लोरिन एउटा एटमको भ्यालु कति हो 35.5 हो, दुईटा छ भने 71 ग्राम इक्वल्स टु 22.4 लिटर रहेछ भनेपछि यहाँ कति लिटर प्रोड्युस गर्नु छ 2.24 लिटर इक्वल्स टु कति हुन्छ 71 डिवाइड बाई 2.24 मल्टिप्लाई यहाँ त कति आउँछ तल 22.4 मल्टिप्लाई 2.24 आउँछ भनेपछि यो कति आउँछ। यसलाई सल्भ गरौँ भने यसले 10 टाइम्स कट्छ होला, अनि 10 ले यसलाई काट्दाखेरि 7.1 ग्राम भोल्युम होइन, हामीलाई वेट चाहिन्छ किनकि W इक्वल्स टु ZIT फर्मुला लाउन सकिन्छ। किन भोल्युमबाट वेट निकाल्यौँ। यो 2.24 लिटर Cl2 भनेको कति रहेछ 7.1 ग्राम रहेछ भनेको कति रहेछ 7.1 ग्राम रहेछ। यो वेटमा कन्भर्ट गर्नु पर्यो भोल्युमलाई, यहाँ वेटमा कन्भर्ट गरे। अब वेटमा कन्भर्ट गरे वेट आयो, अनि के आयो। अब यसमा जेडको भ्यालु पनि चाहियो हामीलाई, जेडको भ्यालु चाहियो। अब जेडको भ्यालु अहिले निस्किहाल्छ। जस्तो यहाँ अब हेर्यो भने W इक्वल्स टु ZIT लाउन सकिन्छ। अनि निकाल्नु के छ हामीलाई आई निकाल्नु छ। आई निकाल्नु छ भने आई इक्वल्स टु W बाई ZT भयो। अनि वेट कति यो 2.24 लिटर भनेको कति रहेछ 7.1 ग्राम रहेछ। क्लोरिन प्रोड्युस गर्नु छ, यति क्लोरिन प्रोड्युस गर्नु छ।
अनि टाइम कति 36 यो दुईटालाई मल्टिप्लाई गरे भने 00 सेकेन्ड। अनि जेड यो जेडको भ्यालु भनेको कति हो ई बाई एफ हो, ई बाई एफ हो। एफको भ्यालु कहाँ जान्छ यहाँ माथि जान्छ एफ र यो ई चाहिँ यहाँ बस्दिन्छ। अब भइदियो भने ई बाई एफ भ्यालु यति नै राखौँ। अब कति भयो 7.1 डिभाइड बाई ई। ई भनेको इक्विभ्यालेन्ट वेट र केमा पढ्दैछ हामी क्लोरिनमा। क्लोरिनको इक्विभ्यालेन्ट वेट कति हो 35.5 नै हो भनेपछि क्लोरिनको इक्विभ्यालेन्ट वेट कति 35.5 मल्टिप्लाई यहाँ कति छ 3600 छ 3600। एफ को भ्यालु भनेको अघि कति भनेको 96500 हो त यो कहाँ जान्छ माथि जान्छ 96500 भइदियो। अब यो सबैलाई सल्भ गरौँ भने कति आइदिन्छ आई 5.36 आइदिन्छ भ्यालु 5.36 के हो करेन्ट यति एम्पियर करेन्ट चाहियो। यो क्वेसन नम्बर 3। अर्को क्वेसन नम्बर 4 हेर्ने। क्वेसन नम्बर 4 मा के निकाल्न भन्दैछ तर मैले भनेको छु पहिला थ्योरी आउनु पर्यो फर्मुलाहरु आउनु पर्यो नभए यो इलेक्ट्रोकेमिस्ट्रीको न्यूमेरिकल गर्नुको कुनै मिनिङ छैन। अरु 4 मा के भन्दैछ फर इच अफ द क्याटायन क्याल्कुलेट कतिवटा क्याटायन दिएको छ कोबाल्टमा 3टा प्लस मर्करीमा 2टा प्लस दिएको छ। नम्बर अफ फ्याराडे रिक्वायर्ड टु प्रोड्युस 1 मोल अफ फ्री मेटल। यहाँ के भन्दैछ अब म ए नम्बरको क्वेसन सल्भ गर्दैछु। जस्तो CO मा 3टा पोजिटिभ चार्ज छ Hg मा 2टा पोजिटिभ चार्ज छ अनि यसलाई कतिवटा इलेक्ट्रोन हाल्दियो भने CO बन्छ 3टा इलेक्ट्रोन एड गर्दियो भने यहाँ CO बन्छ फ्री मेटल बन्छ। यसमा 2टा इलेक्ट्रोन हाल्दियो भने अनि यहाँ कति बन्छ Hg बन्छ। यो फ्री मेटल बनाउन कति फ्याराडे चाहिन्छ र एउटा इलेक्ट्रोन चाहिन्छ भने यसलाई के भन्छ 1 फ्याराडे भन्छ। एउटा इलेक्ट्रोन चाहियो भने अनि कतिवटा इलेक्ट्रोन चाहियो 3टा भनेपछि यहाँ कति 3 फ्याराडे। यो कम्प्लिट यति मात्रै गर्नुस् 3 फ्याराडे। यहाँ कतिवटा इलेक्ट्रोन चाहियो मेटल बनाउन 2टा यसको 2 फ्याराडे। ए नम्बर कम्प्लिट। एउटा इलेक्ट्रोन गेन गर्न कति फ्याराडे लाग्छ 1 फ्याराडे और 96500 कलम चार्ज चाहिन्छ एउटा इलेक्ट्रोन बराबर। अर्को बी नम्बरमा या सेकेन्ड नम्बरमा बी नम्बरमा क्वेसन के सोधेको छ भन्दा बी नम्बरमा नम्बर अफ कलम चार्ज रिक्वायर्ड टु प्रोड्युस फ्री मेटल। नम्बर अफ कलम चार्ज बी मा के भन्दैछ अनि नम्बर अफ कलम चार्ज अब यो सेकेन्ड नम्बरको म क्वेसन सल्भ गर्दैछु बी नम्बरको। अब बी नम्बरमा यो बी नम्बरको पनि के छ CO मा 3टा पोजिटिभ चार्ज छ। पहिला यो बुझ्ने 3टा इलेक्ट्रोन लियो भने अनि CO बन्यो अनि CO यो नम्बर अफ कलम चार्ज रिक्वायर्ड टु प्रोड्युस फ्री मेटल। सेकेन्ड मा पनि एकछिन क्वेसन हेरौ एकचोटी के भनेको छ द नम्बर अफ कलम्स रिक्वायर्ड टु प्रोड्युस 1 ग्राम अफ फ्री मेटल भनेको छ। यहाँ चाहिँ 1 मोल भनेको थियो। यहाँ ए मा के भनेको थियो 1 मोल। बी मा चाहिँ प्रोड्युस रिक्वायर्ड टु प्रोड्युस कति भन्दैछ 1 ग्राम। कति 1 ग्राम मेटल प्रोड्युस गर्न कति चाहिन्छ अनि यहाँ अब हेरौँ जस्तो यो एउटा CO यसको एटोमिक वेट कति हो 59 ग्राम हो। 59 ग्राम हो 59 ग्राम हो भने 59 ग्राम CO प्रोड्युस गर्न कति 3टा इलेक्ट्रोन भनेको 3 फ्याराडे चार्ज चाहियो। अघि भनेको 3टा इलेक्ट्रोन 3 फ्याराडे
अब 1 ग्राम CO प्रोड्युस गर्न कति चाहियो 3/59 फ्याराडे चाहियो 3/59 फ्याराडे भनेको कति आयो यो 3/1 ग्राम प्रोड्युस गर्न अनि फ्याराडेको भ्यालु कति हो चार्जमा लानको लागि 96500 यति अब यो मल्टिप्लाई गरेर राख्यो भने हामीले कति आउँछ 4.91 × 10⁻³ कलम चार्ज चाहियो त्यस्तै अब अर्को Mg को लागि हेरौँ भने Mg म्याग्नेसियम प्लस प्लस छ यसले दुईटा इलेक्ट्रोन लियो भने त कति Mg बन्दिन्छ कति ग्राम हो 24 ग्राम अनि यसमा चाहिँ के भयो 24 ग्राम Mg प्रोड्युस गर्न 2 फ्याराडे चार्ज चाहियो यानी कि दुईटा इलेक्ट्रोन चाहियो यसरी गर्दा पनि हुन्छ भनेपछि 1 ग्राम Mg प्रोड्युस गर्न 2/24 मल्टिप्लाई यतिवटा इलेक्ट्रोन चाहियो अनि एउटा इलेक्ट्रोन भनेको 96500 1 फ्याराडे हो भनेपछि यहाँ कति आउँछ यसलाई मल्टिप्लाई गरिदियो भने म डाइरेक्ट भ्यालु लेखिदिन्छु यसको त यसलाई मल्टिप्लाई गरिदियो भने Hg छ मर्करी सोधेको छ यहाँ यो Mg सोधेको छैन Hg प्लस प्लस छ अनि यहाँ के बन्छ Hg बन्छ यहाँ अलिकति गडबड भयो Hg अनि Hg को वेट कति हो त्यो हामीलाई थाहा हुनु पर्यो Hg को वेट 206 कति हो 200.6 हो भनेपछि यहाँ कति आयो 200.6 मल्टिप्लाई यो एउटा इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरिदियो भने कति आउँछ 962 कलम 962 कलम यति आइदिन्छ यो 4 नम्बरको कम्प्लिट अब 4 नम्बर कम्प्लिट भयो भने 5 नम्बरको क्वेशनहरु के छ 5 नम्बरको क्वेशन यो 5 नम्बरमा व्हाट मास अफ सिल्भर भन्दैछ व्हाट मास अफ सिल्भर कुड बी प्लेटेड अन द मास भनेको छ मास भनेको W इक्वल्स टु वाट त्यही W नै भयो I भनेको कति करेन्ट पास गरेको छ 2 एम्पियर अनि टाइम t इक्वल्स टु कति को लागि 25 मिनेट भनेको कति हो 25 मल्टिप्लाई 60 सेकेन्ड हो यो यति सेकेन्ड भयो अनि फ्याराडेजबाट W इक्वल्स टु के गरेको ZIT W इक्वल्स टु Z भनेको E/FIT अब E को भ्यालु इक्विभ्यालेन्ट वेट यो इक्विभ्यालेन्ट वेट चाहिँ सिल्भर को कति हो इक्विभ्यालेन्ट वेट 108 हो इक्विभ्यालेन्ट वेट किनकि अब 108 भ्यालेन्सी कति हो इक्विभ्यालेन्ट वेट 108 बाइ फ्याराडे कति 96500 मल्टिप्लाई I भनेको कति 2 टाइम भनेको 25 मल्टिप्लाई 60 गरो यो कम्प्लिट कति आउँछ कति वेट आउँछ 3 यसको भ्यालु आउँछ 357 यति ग्राम क्याल्कुलेटर युज गर्ने यो आइहाल्छ यहाँ कतिवटा 5 वटा न्यूमेरिकल सल्भ गर्यो